गण्डकी प्रदेशमा जारी नौ राष्ट्रिय खेलकुदको खेल स्थलहरू निकै ढिलो गरी अन्तिम समयमा परिवर्तन गरिएको थियो। तर पौडी खेलको लागि छनौट गरिएको पोखराको एउटा निजी विद्यालयको पोखरी भने मापदण्डभन्दा 6 इन्च सानो भेटिएको छ। गण्डकी प्रदेशमा जारी नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पौडीका खेल सञ्चालन भइरहेको एक निजी स्कुलको पोखरी मापदण्डभन्दा सानो भेटिएको छ। दैनिक दर्जनौ राष्ट्रिय कीर्तिमान भङ्ग हुन थालेपछि पोखरीको लम्बाइ सम्बन्धमा प्रश्न उठेको थियो। असोज 29 गतेदेखि सुरु भएको पौडीका खेल अन्तर्गत 3 दिनमै 18 राष्ट्रिय नयाँ कीर्तिमान कायम भएका छन्। पोखरी 6 इन्च छोटो रहेको कारण सर्ट कोर्समा लामो दूरीका पौडीबाजलाई विशेष फाइदा पुगेको देखिन्छ। पुरुष 400 मिटरमा त प्रथमदेखि चौथो स्थानमा आएका सेरेन थिङ समेतले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे। यस विषयमा प्रश्न गर्दा नेपाल पौडी सङ्घका अध्यक्ष अशोक वज्राचार्यले पोखरी केही सानो भएको स्वीकार गर्दै यसले खासै फरक नपर्ने बताउनुभयो। यता नवौंका प्राविधिक उपसमिति संयोजक हिमाल दाहाल भने सङ्घले पोखरी प्राविधिक त्रुटि रहित भएको प्रतिवेदन दिएपछि मात्र खेलस्थल छनौट गरिएको बताउनुहुन्छ। यो भेनु छनौटको लागि भेनु ठिक छ छैन, भेनुमा के गर्नुपर्छ भन्ने तय गर्नको लागि हामी माताहतको राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको मुख्य प्रशिक्षक र सङ्घको प्रतिनिधि जसमा चाहिँ सङ्घको अध्यक्षज्यू स्वयं आउनुभएको थियो, उहाँहरू आउनु भइसकेपछि उहाँहरूले हेर्नुभयो, हेरेर गएर रिपोर्ट दिनुभयो, ल ठिक छ यसलाई अघि बढाउँ, कहाँ त भन्दा फिस्टेलमा गरौँ भनेर उहाँहरूले छनौट गर्नुभयो। अब भोलि तुरुन्तै हामी चाहिँ यो फिना अन्तर्गतको चाहिँ मापदण्डभित्रमा यो छैन त्यो हामी निरीक्षण गर्छौँ। पौडी पोखरी नै सानो भएका कारण नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा हालसम्म कायम नयाँ राष्ट्रिय कीर्तिमान मान्य हुने वा नहुने विवाद सुरु भएको छ।